नमस्कार साथीहरु, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज हामी एमएस एक्सेलमा मार्कसिटको रिजल्ट कसरी निकाल्ने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। सुरु गरौँ इन्ट्रोबाट। सब्स्क्राइब गर्नुस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद। एक्सेल भित्र चाहिँ मैले यहाँ आफूलाई चाहिएको जति पनि इन्फर्मेसनहरु छ त्यो सबै इन्ट्री गरिसकेको छ। जस्तै सिरियल नम्बर, नेम अफ स्टुडेन्ट, नेपाली सब्जेक्टहरु जस्तै नेपाली, एकाउन्ट, इंग्लिशको, इकोनोमिक्सको, कम्प्युटरको र त्यसको रिजल्टहरु पनि जस्तै मार्क्सहरु पनि यहाँ चाहिँ इन्ट्री गरिसकेको छ। अब हामीले निकाल्नुपर्ने छ टोटल मार्क्स। अब टोटल मार्क्समा चाहिँ टोटल मार्क्स कसरी निकाल्ने त? अब टोटल मार्क्स चाहिँ निकाल्नको लागि चाहिँ जस्तै यो जति पनि नम्बरहरु छ यो सबैलाई चाहिँ सम गर्नुपर्ने हुन्छ र समको फर्मुला के हो भन्दाखेरि जस्तै इक्वल टु एसयुएम सम ब्र्याकेट जस्तै यहाँबाट यति सिलेक्ट गरिदिनु भयो भने यसलाई क्लोज गरिदिनु र इन्टर हाल्नु भयो भने यसको चाहिँ टोटल आउँछ है। र यहाँ ट्राई गरिदिनुस् र अब टोटल आइसकेपछि जस्तै मलाई पर्सेन्टेज निकाल्नु पर्यो भने अब पर्सेन्टेजको फर्मुला छ जस्तै इक्वल टु मार्क्स डिभाइड बाइ कतिवटा सब्जेक्ट हो क्लिक गर्नुस् त्यस इन्टर हाल्नुभयो भने पर्सेन्टेज आउँछ है। अब पर्सेन्टेजको फर्मुला यो चाहिँ मैले सजिलोसँग गरे। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। जस्तै अर्को तरिका भनेको चाहिँ इक्वल टु टोटल अब्टेनिङ मार्क्स जुन हाम्रो चाहिँ गेन भएको मार्क्स छ डिभाइड बाइ टोटल मार्क्स जुन हाम्रो चाहिँ टोटल मार्क्स हो र इन्टु 100 गर्नुभयो भने चाहिँ अब हाम्रो पर्सेन्टेज आउँछ। यसरी अब हाम्रो पर्सेन्टेज आइसकेपछि अब हाम्रो यहाँ आउँछ रिजल्ट। रिजल्टमा चाहिँ पास र फेल भनेर चाहिँ छुटाउनु पर्ने हुन्छ। अब यो कसरी छुटाउने त भन्दा अब रिजल्ट हेर्नको लागि चाहिँ तपाईले यहाँ चाहिँ सब्जेक्ट हेर्नुपर्ने हुन्छ, सब्जेक्टको मार्क्सहरु हेर्नुपर्ने हुन्छ। जसमा चाहिँ अब मानौ एउटा रुल दिएको, अब यसमा चाहिँ कुनैमा चाहिँ रुल हुन्छ जस्तै तपाईको चाहिँ 35 भन्दा कम आएको छ भने चाहिँ फेल हुन्छ, हैन भने पास हुन्छ। यस्तो किसिमको रुल हुन्छ। कहीँ 40 पनि भनेको हुन्छ, कहीँ 30 भनेको हुन्छ होला हैन। अब रिजल्टमा चाहिँ जस्तो मानौ हामीले चाहिँ 35 भनेर चाहिँ डिफाइन गरौँ हैन। 35 भन्दा चाहिँ कम आएको छ भने फेल, बाकीलाई पास भनेर चाहिँ हामीले यहाँ रिजल्ट निकाल्नु पर्ने छ भने यस किसिमको रिजल्ट कसरी निकाल्ने त? अब यसमा दुईटा किसिमले चाहिँ निकाल्न सकिन्छ है। अब यसमा चाहिँ इफ को युज हुन्छ। इफमा पनि दुई तरिकाले चाहिँ हामी निकाल्न सक्छौं। अब एउटा चाहिँ सिम्पल तरिका चाहिँ कसरी निकाल्ने पहिले त्यो निकाल्छौं र अर्को तरिकाबाट युज गर्न सकिन्छ। सिम्पल नर्मल सजिलो तरिका भनेको चाहिँ जस्तै इक्वल टु इफ ब्र्याकेट मिन ब्र्याकेट अब कहाँदेखि कहाँसम्मको नम्बर है कुन कतिसम्मको सब्जेक्टको चाहिँ सिलेक्ट गर्ने, त्यसले सिलेक्ट गरिसकेपछि अब ग्रेटर आर इक्वल टु 35 35 भन्दा बढेर बराबर छ भने चाहिँ कमा के लेख्नु पर्यो पास। अब हामीलाई रिजल्ट टेक्स्टमा निकाल्नु छ भने चाहिँ डाउन इन्भर्टेड कमा युज हुन्छ। यो भन्दा पहिला अगाडिको भिडियोमा नि मैले भनेको थिएँ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। र फेरि फल्स भ्यालु के राख्नु पर्यो त फेल भनेर राख्नु पर्यो है। र अब यो बारेमा चाहिँ बुझ्नको लागि इफ कन्डिसन भनेको के हो भनेर बुझ्नको लागि चाहिँ तपाईले यो भन्दा अघिको भिडियो गएर चाहिँ हेर्न सक्नुहुन्छ, जुन म डिस्क्रिप्सनमा पनि राख्दिन्छु। त्यसमा गएर पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ इफ कन्डिसन भनेको के हो भनेर। अब यति गरिसकेपछि हाम्रो यसरी पास र फेल भनेर निकाल्छ। जस्तै अब यो पास कसरी निकालेको छ यसको बारेमा भन्दाखेरि चाहिँ जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ मिन C4 G4 है। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि यहाँ C4 देखि G4 जुन नम्बर छ यसको चाहिँ सबैभन्दा कम नम्बर मिनले चाहिँ के गर्छ सबैभन्दा थोरै भ्यालु निकाल्छ। कम नम्बर चाहिँ कुन हो त? जस्तै मानौ यहाँ मध्ये सबैभन्दा कम भ्यालु कुन हो त 86 चाहिँ 35 भन्दा बढेर बराबर छ कि छैन छ। त्यही भएर चाहिँ यो के भएको त पास भनेर आएको छ। जस्तै अब यहाँ फेलमा हेरौँ, यसले चाहिँ के गरेको छ जस्तै यहाँदेखि यहाँसम्मको नम्बरमा चाहिँ सबभन्दा मिनिमम भ्यालु कति छ त्यसको 33 छ र 33 चाहिँ 35 भन्दा बढेर बराबर हो कि हैन हो भने चाहिँ पास आउँथ्यो। तर के छ त यहाँ 33 35 भन्दा बढी हैन कम हो भनेपछि हाम्रो रिजल्ट के आएको छ त फेल आएको छ। यो किसिमले चाहिँ हाम्रो रिजल्ट निकाल्न सकिन्छ है। अब तपाईले चाहिँ यसमा चाहिँ अब जस्तै हामीलाई चाहिँ यो किसिमले हैन कि अब अरु जस्तै इफ कै अर्को तरिकाले युज गर्नु छ भने चाहिँ तपाईले एउटा चेक गरेर हेर्नुपर्ने हुन्छ।
जस्तै अर्को तरिका छ एन्ड फङ्सन या भनौँ एन्ड कन्डिसनबाट नि हामी चाहिँ रिजल्ट निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इक्वल टु इफ ब्राकेट एन्ड ब्राकेट। अब एन्ड ब्राकेट गरिसकेपछि हामीलाई थाहा छ एन्डभित्र चाहिँ हामीले चाहिँ दुई वा दुईभन्दा बढी कन्डिसनहरू चाहिँ युजमा लिएर आउन सक्छौँ है। अब यसको बारेमा पनि बुझ्नु छ भने चाहिँ तपाईँले योभन्दा अघिको एन्ड फङ्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ के भने मैले त्यसैले गरेँ। अब यहाँ चाहिँ प्रत्येक जति पनि सेल छ त्यो सबैलाई चाहिँ चेक गर्नु पर्यो। यो सेल चाहिँ गेटर आर इक्वल टु 35 छ कि छैन है। कमा फेरि अर्को सेललाई पनि चेक गरौँ। यो सेल अर्को कन्डिसन इक्वल टु 35 फेरि कमा अर्को सेल गेटर आर इक्वल टु 35 कमा फेरि यो सेल गेटर आर इक्वल टु 35 फेरि कमा यो सेल गेटर आर इक्वल टु 35। अब यो छ भने चाहिँ के गर्नु पर्यो ब्राकेट कमा। अब यो कन्डिसन चाहिँ सबै राइट छ। यहाँ यदि मध्ये सबै कन्डिसन चाहिँ राइट छ भने चाहिँ हाम्रो के निकाल्नु पर्यो त रिजल्ट पास भनेर निकाल्नु पर्यो, हैन भने चाहिँ फेल भनेर निकाल्नु पर्यो है। त्यसपछि ब्राकेट क्लोज गरौँ र इन्टर हाल्नुभयो भने अब यसमा पास र फेल भनेर आउँछ। अब सिम्पल यसमा नि यसले सबै चेक गरेको त्यसै C4ले पहिला यसलाई 95 चाहिँ 35 भन्दा ग्रेटर छ कि छैन, छ मिलेको छ ठिक छ। फेरि अर्को 86 ले चेक गर्छ, फेरि 99 ले चेक गर्छ, फेरि 88 ले चेक गर्छ र 96 ले चेक गर्छ। यो सबै नम्बर चाहिँ 35 भन्दा बढी छ र बराबर छ भने चाहिँ पास हुन्छ। र जस्तै फेलमा हेरौँ, जस्तै यसमा नि सेम त्यही किसिम चेक गरिरहेको छ। जस्तै यहाँ 33 हेर्नुहोस्, 33मा 33 35 भन्दा बढी र बराबर होइन। र एन्डमा के हुन्छ त भन्दाखेरि सबै कन्डिसन चाहिँ राइट छ भने ट्रु भ्यालु आउँछ, हैन भने फल्स भ्यालु आउँछ। यो किसिमले नै रिजल्ट निकाल्न सकिन्छ। जस्तै इफबाट नै हामीले चाहिँ इफकोमा नि तपाईँले मिन भ्यालु निकालेर या एन्ड भ्यालुबाट चाहिँ हामी रिजल्ट निकाल्न सक्छौँ। रिजल्टमा पनि तपाईँले इफ फङ्सनमा मिन फङ्सन र एन्ड फङ्सनको युज गरेर पनि हामी रिजल्ट निकाल्न सक्छौँ। अब तपाईँलाई कुन चाहिँ तरिका सजिलो लाग्छ त्यही किसिमले चाहिँ यसको फर्मुला चाहिँ युज गर्न सक्नुहुन्छ। अब अर्को आउँछ डिभिजन। डिभिजनमा चाहिँ हाम्रो चाहिँ फर्स्ट डिभिजन डिस्टिङ्सन यस किसिमले रिजल्ट निकाल्नु पऱ्यो भने अब कसरी निकाल्ने। अब यसमा नि इफको युज पनि गर्न सक्नुहुन्छ, एन्डको युज पनि गर्न सक्नुहुन्छ। तर हामीलाई एकुरेट भ्यालु निकाल्नको लागि चाहिँ हामी एन्ड फङ्सनको चाहिँ युज गर्छौँ है। अब यसको लागि चाहिँ सिम्पल आफ्नो तरिकाले इक्वल टु इफ ब्राकेट एन्ड ब्राकेट। अब हामीले चाहिँ डिभिजन के को लागि कुनलाई चाहिँ हेर्छौँ त भन्दाखेरि पर्सेन्टेज अनुसार तपाईँको चाहिँ डिभिजन छुट्याउनु हुन्छ। तर अहिलेको कन्डिसनमा चाहिँ हाम्रो ए ग्रेड बी ग्रेड भनेर छुट्याउनु हुन्छ। तर अहिलेको लागि चाहिँ हामी डिभिजन चाहिँ डिस्टिङ्सन फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भनेर चाहिँ छुट्याउँछौँ है। त्यसको लागि चाहिँ जस्तै अब केलाई चेक गरिन्छ त भन्दाखेरि यो नम्बर चाहिँ जस्तै लेस देन 100 र कमा अब फेरि अर्को के राख्नु पर्छ, अर्को कन्डिसन पनि राख्नुपर्ने हुन्छ। सेलेक्ट यो सेल चाहिँ गेटर इक्वल टु 80 छ कि छैन। दुईटै कन्डिसन राइट छ भने चाहिँ के हुनु पर्यो त डिस भनेर राख्दै है कमा। अब फेरि अर्को जस्तै फेरि यसमा इफ युज हुन्छ, फेरि एन्ड, फेरि ब्राकेट, त्यसपछि फेरि यही सेल चेक हुन्छ। यो सेल चाहिँ लेस देन 80 भन्दा कम छ कि छैन कमा। यो सेल चाहिँ ग्रेटर इक्वल टु 60। अब दुईटै राइट छ भने चाहिँ कमा के आउँछ त फर्स्ट डी डब्लु कमा, त्यसपछि फेरि कमा। मैले चाहिँ यहाँबाट चाहिँ कपी पेस्टको युज गरेर फर्मुला युज गरेँ। जस्तै कपी यहाँ पेस्ट गरिदिएँ र त्यही अनुसार चाहिँ चेन्ज गरिदिएँ। जस्तै यसमा चाहिँ यो सेल जस्तै हाम्रो के हुनु पर्यो त अब 60 भन्दा कम र 40 भन्दा अनि फर्स्ट डिभिजन हैन सेकेन्ड डिभिजन र अर्को फेरि पेस्ट गरेँ। फेरि त्यही किसिमले इफ कन्डिसन एन्ड कन्डिसन जस्तै यसमा फेरि 40 भन्दा कम र 35 भन्दा माथि भयो भने चाहिँ 35 लेखौँ। 35 भन्दा चाहिँ थर्ड डिभिजन। र अब अर्को फल्स भ्यालु चाहिँ के राखौँ त भन्दाखेरि नो
डिभिजन भनेर राख्थ्यौँ, त्यसपछि ब्र्याकेट क्लोज। अब कतिवटा ओपन गर्नुभएको छ त्यो अनुसार क्लोज गर्नु पर्यो, इन्टर हान्नुभयो भने यस किसिमले चाहिँ पर्सेन्टेज अनुसार हाम्रो चाहिँ डिभिजन छुट्याएर निकाल्छ है। अब यहाँ फर्स्ट डिस्टिङसन, सेकेन्ड डिभिजन र फर्स्ट डिभिजन आएको छ, यही नै हो डिभिजन निकाल्ने तरिका। अर्को रिमार्कमा चाहिँ के एउटा निकाल्नु पऱ्यो भन्दाखेरि पास छ भने चाहिँ ठिक छ, फेल छ भने चाहिँ हाम्रो यहाँ एस्टिकमा निकाल्नु पऱ्यो भने यो कसरी निकाल्ने त। अब यसको लागि पनि सिम्पल के छ, इक्वल टु गर्ने इफ को युज गर्न सकिन्छ र ब्र्याकेट है। ब्र्याकेट गरिसकेपछि अब हामी रिजल्ट निकाल्दैछौँ, त्यो रिजल्टलाई क्लिक गरेँ, इक्वल टु चाहिँ डब्लुएनकामा हामी चाहिँ यो टेक्स्ट कम्पेयर गर्दैछौँ। अब पिएएसएस पास छ भने चाहिँ कमा, अब यसमा चाहिँ डब्लुएन टेक्स्टमा डब्लुएन राखिसकेपछि अब यसको जस्तै कमा गरौँ, एकैछिनपछि भन्छु जस्तै, त्यसपछि फेरि डब्लुएन र यहाँ चाहिँ एस्टिक मार्क राखौँ, त्यसै डब्लुएन ब्र्याकेट क्लोज। अब यहाँ चाहिँ जस्तै यो खाली आइरहेको छ, किन आइरहेको छ त भन्दाखेरि जस्तै अब यहाँ चाहिँ यदि फेल भइरहेको छ भने चाहिँ एस्टिक मार्क आइरहेको छ र यो चाहिँ खाली आइरहेको छ, किन त भन्दाखेरि हामीले जुन यो फर्मुला छ म भने यहाँ चाहिँ तपाईँले अब कुनै भ्यालु राख्नु भएको भए त्यो अनुसार टेक्स्ट रिजल्ट आउँथ्यो, तर यसमा चाहिँ केही पनि राखेको छैन, त्यही भएर चाहिँ हाम्रो चाहिँ के भएको छ त यो खाली आइरहेको छ। यदि मानौँ मैले चाहिँ यसमा चाहिँ के राख्दिएँ त भन्दाखेरि जस्तै मैले चाहिँ एउटा साइन राख्दिएँ, जस्तै 2 राखिदिएँ भने अब हाम्रो रिजल्टमा चाहिँ के आउँछ त भन्दाखेरि 2 आउँछ। मिसिङ भएल मिलाउँ, 2 आउँछ। किन त भन्दाखेरि हामीले चाहिँ रिजल्टमा चाहिँ 2 राखेको छ, त्यही भएर सबैमा 2 आएको छ। तर यसमा 2 नराखिकन खाली राखिदियो भने चाहिँ के हुन्छ त, अब हाम्रो सबै ठाउँमा चाहिँ खाली खाली आउँछ। यस किसिमले रिमार्क्स पनि निकाल्न सक्छौँ। अब मैले यहाँ थोरै किसिमको रिजल्ट निकालेँ, अब यहाँ चाहिँ 100 जना 200 जना स्टुडेन्ट छ भने नि त्यसको इजिली हामी चाहिँ यो किसिमले चाहिँ रिजल्ट निकाल्न सक्छौँ है। यही नै हो मार्कसिट तरिका। अब यसमा चाहिँ तपाईँले इफको युज र एन्डको युज कसरी भइरहेको छ है। अब एन्डमा चाहिँ यो धेरै टाइप गर्नुपर्ने भएर तपाईँलाई गाह्रो बुझ्न अलिकति गाह्रो भएको छ भने पनि यहाँ पज गरेर कसरी गरेको छ हेर्न सक्नुहुन्छ है। अब यो किसिमले चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ हाम्रो मार्कसिट रिजल्ट सजिलोसँग निकाल्न सक्छौँ। अब यसमा चाहिँ सबै कुराहरू छ, जस्तै तपाईँले एड पर्सेन्टेज कसरी निकाल्ने, डिभाइडको कुरा, एडको कुरा, त्यसपछि अब यहाँ चाहिँ इफको कुरा छ हैन, त्यसपछि इफको एन्डको कुरा छ। यस किसिमले चाहिँ हाम्रो मार्कसिटको रिजल्ट निकालेको छौँ र फर्मुलाको चाहिँ सजिलो तरिका चाहिँ यसमा हामीले भनेको छौँ। भने आजको लागि चाहिँ यति नै। केही प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला र यो भिडियोलाई लाइक र सेयर गर्न नि नबिर्सनु होला। धन्यवाद।